नमस्कार, म तारा विष्ट सन्दर्पण तुलसीको दाम हाल साउदी अरबबाट रचनाका बुनाहरू नेपाली साहित्यिक समूहका अध्यक्ष तथा साइनो वाङ्मय प्रतिष्ठानका महासचिवज्यू आदरणीय दाजु बालकुमार छेत्री साइनोज्यूको आज पढ्न गएको शुभ जन्मोत्सवको अवसरमा उहाँलाई रचनाका मुनाहरू परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना अर्पण गर्दछौँ। र बाँकी श्लोकबाट कविताहरूबाट काया सुन्दर हो सफा छ मन त्यो छरलङ्ग ऐनासरी भ्राता बाल कुमार सज्जन सदा सेवा गरौँ बेसरी गर्छौ भाल सदैव यो अनुजको राखेर सद्भावना हे दाजी शुभ जन्म यो दिवसको लाखौँ गरे कामना हे दाजी शुभ जन्म यो दिवसको लाखौँ गरे कामना दिवसको लाखौँ गरे कामना आजैको दिन जन्म भो हजुरको माता पिता काखमा जेठो पुत्र अगाध लक्षण थिए राम्रा सबै साथमा तिम्रा जागर योग्यता असीम छन् धेरै गर्यौ साधना हे दाजी शुभ जन्म यो दिवसको लाखौँ दिए कामना हे दाजी शुभ जन्म यो दिवसको लाखौँ दिए कामना गर्दै आदर मान राख्न मसकौँ सत्कार सेवा गरौँ बाधा विघ्न रहोस् तथापि दिलमा राखेर माया गरौँ हाँस्दै जीवनमा गरिन्छ जहिलै जङ्गारको सामना हे दाजी शुभ जन्म यो दिवसको अर्पिन्छु कामना हे दाजी शुभ जन्म यो दिवसको अर्पिन्छु कामना। नमस्कार, म आरती विष्ट डडेलधुरा हाल भारत नैनितालबाट रचनाका मुनाहरू साहित्यिक समूहका अध्यक्ष आदरणीय दाजु श्री बालकुमार छेत्रीज्यूको आज पर्न गएको शुभ जन्मदिनको यो पावन अवसरमा म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारको तर्फबाट साथै रचनाका मुना परिवारको तर्फबाट जन्मदिनको लाखौँ लाख हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। बाँकी श्लोकबाट हाम्रो यो रचना मुना सदनका हौ थाम हे सारथे साना बालक झै छ स्नेह गहिरो तारा सँगै आरती छौ भ्राता भगिनी र अग्रज बनी जो गर्नु भो पालना हे दाजी शुभ जन्म यो दिवसको लाखौँ दियौँ कामना हे दाजी शुभ जन्म यो दिवसको लाखौँ दियौँ कामना हाँसो हर्ष खुसी र वैभव मिलोस् आनन्द होस् जीवन लाखौँ शब्द फुलेर फक्रिन सकोस् साहित्यको आँगन इच्छा पूर्ण रहुन् सबै सुमनका आलोकका वासना हे दाजी शुभ जन्मको हृदयले अर्पिन्छु यही कामना हे दाजी शुभ जन्मको हृदयले अर्पिन्छु यही कामना अर्पिन्छु यही कामना। धन्यवाद आदरणीय दाजुलाई। जन्मदिनको दुई श्लोक मार्फत मुक्ति पोखरेल गुरुवरले पनि दुई श्लोक लेखेर शुभकामना दिनुभएको छ। उहाँका श्लोकहरू यसरी सुरु हुन्छन्। यो सानो उपहार दिन्छु मनले सोचेर केही अक्षर
स्वीकारेर सदैव राख्नु दिलमा यो प्रेमको स्वागत उच्च शैल हिमाल झैं सफलता मिल्दै रहोस् आखिर राम्रो स्वास्थ्य सदैव रूप झरिलो सङ्लो सफा निर्झर देखा देख थिए न यो प्रविधिले हाम्रो चिनारी भयो बढ्दै गो पछि मित्रता र कसिलो सम्बन्धले जेलियो बाला कृष्ण समान जन्म नगयो गर्छौ सधैँ साधना छेत्री बालकुमारमा छ गहिरो दीर्घायुको कामना छेत्री बालकुमारमा छ गहिरो दीर्घायुको कामना दीर्घायुको कामना तिम्रो जन्म भएछ आज दिनमा आभा प्रभा सार्थक गर्दै वाचन साइनो गजबको इच्छा अनेकार्थक आउन अकिल बुद्धि रम्य रितका छाएर सद्भावना तिम्रो उज्जल कीर्तिमान छरियोस् मेरो छ यो कामना तिम्रो उज्जल कीर्तिमान छरियोस् मेरो छ यो कामना मेरो छ यो कामना प्यारो जीवनका हरेक पलती कट्दै गरुन् हर्षले चिन्ता दूर रहोस् खुबै मन रमोस् माथा उठोस् गर्वले माया व्यापक होस् कतै कलहले बाटो बिराए पनि स्नेही साथ रहोस् सबैजना खुसी रम्दै गरोस् जिन्दगी स्नेही साथ रहोस् सबैजना खुसी रम्दै गरोस् जिन्दगी रम्दै गरोस् जिन्दगी तिम्रो जीवन होस् रमेर गतिलो आहा सधैँ सुन्दर ऊर्जा फैली रहोस् प्रसन्न मनमा तिम्रा सबै जागर इच्छा पूर्ण रहोस् जमेर जगमा छाओस् खुसी चितमा यो मेरो शुभकामना छ शुभ होस् तिम्रो सधैँ लोकमा यो मेरो शुभकामना छ शुभ होस् तिम्रो सधैँ लोकमा तिम्रो सधैँ लोकमा म हजुरहरूकै साहित्य प्रेमी साथी जमुना गौतमको तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु तपाईँको जीवन फलोस् फुलोस् बाँकी जीवन उच्च रहोस् भावना सोचे जस्तै होस् सधैँ सुखी रहनुहोला खुसी रहनुहोला अझ राम्रो गर्दै जानुहोला तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु नमस्कार म आरती विष्ट डडेलधुरा हाल भारत नैनितालबाट रचनाका मुनाहरू साहित्यिक समूहका अध्यक्ष श्री बालकुमार छेत्रीज्यूको आज पर्न गएको शुभ जन्म उत्सवमा म उहाँलाई मेरो व्यक्तिगत तर्फबाट मेरो परिवारको तर्फबाट साथै रचनाका मुना साहित्यिक समूहको तर्फबाट जन्मदिनको लाखौँ लाख शुभकामना अनगिन्ती शुभकामना अर्पण गर्न चाहन्छु बाँकी कविताबाट पिता समान पूज्य छौ सदैव गर्छौ आदर कुमार बाल दाजु हौ म मान भर्छौ सादर भएछ जन्म आज नै पवित्र धाम पर्वत सगर्व भालले पूजौ खुसी छरेर हर्षित अनेक काम सिपका गरेर दिव्य सिर्जना युवा जगाउने
टिपेर ज्ञान का मुना हिँडेर मार्ग धर्म को प्रचार गर्न ज्ञान को वरिष्ठ सम्य चालमा प्रशस्त योगदान हो। हरेक कार्य दिव्य छन् अगाडि बढ्नु वीर भई गरेर पूर्ण चाहना र मेर बस्नु देशमै चिताउँदै भलो सदा स्नेह भावना छरी छरेर वासना मिठो बनेर रम्नु कस्तुरी अनन्त भाव छन् अहा सुरम्य लेख लेखनी प्रकाश दिव्य पुञ्ज हो सदैव छर्नु रोशनी बनेर भक्त देश को विकास तर्फ लम्किनु भरेर तेज सूर्य झै विशाल बन्नु चम्किनु रहेछ जिन्दगी सुधा बगेर जान्छ आश्रु झै विधान बन्नु सर्वदा हितार्थ लोक पुत्र भई सुस्वास्थ्य दीर्घ आयु होस् यही छ एक चाहना म दिन्छु जन्मको यसै हजार लाख कामना म दिन्छु जन्मको यसै हजार लाख कामना। धन्यवाद। नमस्कार, म तारा विष्ट सन्दर्पण तुलसीपुर दाङ हाल साउदी अरबबाट रचनाका मुनाहरू साहित्यिक समूह नेपाली साहित्यिक समूहका अध्यक्ष र साइनो वाङ्मय प्रतिष्ठानका महासचिवज्यू आदरणीय दाजु बालकुमार छेत्री साइनोज्यूको आज शुभ जन्मोत्सव परेको हुँदा उहाँलाई जन्मोत्सवको लाखौँ लाख कोटि कोटि शुभकामना अर्पण गर्दछौँ। आरती विष्ट आरोहीज्यू हुनुहुन्छ नैनीताल यस रचना कामनाकी उपाध्यक्षज्यू, उहाँले लेख्नुभएको पञ्चचावर छन्दको शुभकामना रचना यसरी सुरु हुन्छ। हरेक कार्य दिव्य छन् अगाडि बढ्नु वीर भई गरेर पूर्ण चाहना रमेर बस्नु देशमै चेताउँदै भलो सदा स्नेह भावना छरी छरेर वासना मिठो बनेर रम्नु कस्तुरी छरेर वासना मिठो बनेर रम्नु कस्तुरी अनन्त भाव छन् यहाँ सुरम्य लेख लेखनी प्रकाश दिव्य पुञ्ज हौ सदैव छर्नु रोशनी बनेर भक्त देशको विकास तर्फ लम्किनु भरेर तेज सूर्य झैँ विशाल बन्नु चम्किनु भरेर तेज सूर्य झैँ विशाल बन्नु चम्किनु। कविताको अन्तिम पद रहेछ जिन्दगी सुधा बगेर जान्छ अश्रु झैँ विधान बन्नु सर्वदा हितार्थ लोक पुत्र भई सुस्वास्थ्य दीर्घ आयु होस् यही छ एक चाहना म दिन्छु जन्मको यसै हजार लाख कामना म दिन्छु जन्मको यसै हजार लाख कामना हजार लाख कामना। आदरणीय दाजु छेत्री बालकुमार छेत्री दाजुलाई जन्मदिनको फेरि पनि अशेष शुभकामना अर्पण गर्दछौँ। जदो जय रचना जय साहित्य।